नमस्कार मेरो पनि शेखर र अनलाइन टिभी हेरेर बस्नु भएको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई महाल अब आउँदै गरेको तिहारको शुभकामना तपाईको परिचय दिनुस् न अलिकति मेरो चाहिँ एक्चुअली नाम चाहिँ मेरो अब डकुमेन्ट्स को नाम चाहिँ मेरो सबला मल्ल हो हैन तर म चाहिँ नि 2041 देखिको नेपाल टिभी को कलाकार बाल कार्यक्रम देखि नेपाल रेडियो नेपाल देखि नाटक क्षेत्रमा लागेको अब संगम भण्डारी भनेर चिनिन्छ छिची बडी संगम भण्डारी तपाई इटालीबाट प्रतिनिधित्व गर्दै नेपाल आउनु भएको छ यो सम्मेलनमा आउनु भएको छ हैन तपाई पुरानो कलाकार पनि हुनुहुन्छ यो एनआरएन को सम्मेलनलाई कसरी लिनु भएको छ यस्तो हुन्छ अब जुनसुकै कार्यक्रम पनि मान्छेले सोचेको जस्तो त हुँदैन हैन तर एउटा कस्तो खुशी लाग्यो भने यो चाहिँ विश्वभरि बस्ने नेपालीहरुको चाहिँ एकचोटी जमघट हुने एउटा राम्रो अवसर हो यसलाई मैले यसरी लिएको छु अब यसमा राम्रा पनि हुन सक्छ नराम्रा नि हुन सक्छ हैन सबै सोचेको त हुँदैन तर यसबाट चाहिँ नि लाभ लिन सक्ने मान्छेले हरेक तरिकाबाट लाभ लिन सक्छन् हैन अब आफ्नो माइती मावली घर परिवार आफ्नो इष्टमित्र पनि भेटिनी देश विदेशमा भएका आफ्ना गाउँ ठाउँका शहरका आफ्नो हरेक क्षेत्रका मान्छे भेटिनी भएर म यसलाई चाहिँ एकदम राम्रो मेरो लाइफको चाहिँ पहिलो चोटी म चाहिँ नेपालमा हो तर म विदेशमा चाहिँ हरेक देशमा चाहिँ एनआरएनको कार्यक्रमहरुमा चाहिँ म भाग लिन्छु थाहा पाएसम्म अस्ति इटालीमा पनि भएको थियो दुई महिना अगाडि म त्यहाँ पनि इन्भल्भ भएको थिएँ भाग लिएको थिएँ अब त्यसमा चाहिँ थोरै हुनुहुन्थ्यो अब यसमा चाहिँ वृहत हुनुभयो मलाई चाहिँ एकदम ठुलो महामेला कुम्भ मेला जस्तो लागिरहेछ म विगत 30 वर्षदेखि कला क्षेत्रमा लागेर निरन्तर खेलिरहँदाखेरि काम गरिरहँदाखेरि मैले तिलरी फिल्मबाट सुरु गरेको मैले लास्टमा आएर चाहिँ नि तपाईको मुना मदन हिम्मत फिल्म र हिजो आजको कुरा 500 भागसम्म मैले लास्टमा सिल्भर जुब्ली मनोनी जेलसम्म अन्तिम भागसम्म काम गर्ने अवसर पाएँ र नेपालका हरेक च्यानलहरु जुन नेपालमा नेपाल टिभी कान्तिपुर च्यानल नेपाल नम्बर नेपाल वन यी जति पनि च्यानलहरु नेपालमा पहिलो चोटी स्थापना भयो त्यसको पहिलो सिरियलहरु खेल्ने मौका पाएर मैले एउटा आफूलाई गर्वका साथ एउटा सोच्थे म एउटा यति गर्न पाई भन्ने थियो अनि त्यो हुँदाहुँदै मैले चाहिँ नि धार्मिक फिल्म जयबाबु पश्चिमनाथ भानुभक्त ऐतिहासिक मुना मदन अनि यी कार्यक्रम हुँदाहुँदै यी प्रोग्राम हुँदाहुँदै 2005 देखि चाहिँ धेरै साथीहरू चाहिँ देश विदेश लाग्न थाल्नुभयो म पनि विदेशमा चाहिँ त्यस्तै गरी पुगेँ सबै जसरी गए म नि पुगेँ त्यही क्रममा चाहिँ नि कागजपत्र बनाउँदै दुई चार वर्ष बित्यो अहिले मेरो कागजपत्र कम्प्लिट भयो र म यस्ता एनआरएनका हरेक प्रोग्रामहरू चाहिँ कल्चर प्रोग्राम हरेक विभिन्न सांस्कृतिक प्रोग्राम धेरै प्रोग्राममा जाँदाखेरि मलाई एउटा कस्तो फिल भयो भने अनुभव भयो भने हामी यता 25 वर्षदेखि कला क्षेत्रमा लागेर गएको